साथीहरू नमस्ते। भर्खरै एउटा दुःखद खबर आएको छ। पोखरादेखि जोमसुङका लागि उडेको विमान दुर्घटनामा परेको छ। तारा एयरको जहाज जोमसुङको लेथे धुरीमा दुर्घटनामा परेको आशंका गरिएको छ। स्थानीयका अनुसार त्यहाँ ठुलो आवाज आएको र आगो लागि भएको कारणले गर्दा त्यहाँ दुर्घटना भएको आशंका गरिएको छ। त्यस जहाजले 12 जना यात्रु लिएर हिँडेको थियो, जसमा 13 जना नेपाली, 4 जना भारतीय, 2 जना जर्मनी नागरिक र चालक दलका 3 सदस्य सहित 22 जना रहेको बताइएको छ, जसमा पाइलट पर्वाकार घिमिरे रहेका छन्। अहिले त्यस विमानको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। हेलिकप्टर मार्फत त्यहाँ खोजी कार्य भइरहेको छ। थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अपडेट रहनुहोला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।